गते म सज्जन कुमार सिंह र हामी अहिले इलाका खबर बीएनबी टेलिभिजनबाट तपाईले प्रत्यक्ष रूपमा बागमती जिल्लाको चुनावको अवस्था के छ भनेर जानकारी गरिरहेका छौं र बागमतीमा अहिले बिहान 7 बजेबाट लगातार रूपमा मतदानको प्रक्रिया अगाडि बढेको छ र तपाईलाई हामी यो मतदान प्रक्रिया र आजको यो निर्वाचन प्रक्रियाको अपडेटिङ कार्यक्रम लिएर आएका छौं र तपाईलाई मतदान स्थल बागमती जिल्लामा समग्र ठाउँमा 106 मतदान स्थल रहेको कुरा तपाईलाई हामी जानकारी गराउन चाहन्छौं भने 106 मतदान स्थल मध्ये 231 वटा मतदान केन्द्र त्यहाँ बुथहरू रहेका छन् 231 वटा भने अहिले मतदान प्रक्रियालाई सफल रूपमा सम्पन्न गर्नका लागि बागमती जिल्लामा 1854 जना कर्मचारीहरू खटाएको कुरा चाहिँ निर्वाचन कार्यालयले हामीलाई जानकारी गराएको छ र बागमती जिल्लामा कारागारका बन्दी सहित सुरक्षाकर्मी र कर्मचारीका लागि अस्थायी 2 बुथहरू पनि निर्माण गरिएको छ भने बागलुङमा प्रतिनिधि सभाका लागि 1,92,226 जना मतदाताहरूले मतदान प्रक्रियामा सहभागी जनाउँदैछन् त्यसका लागि क्षेत्र नम्बर 1 96,665 र क्षेत्र नम्बर 2 95,561 जना मतदाता रहेको कुरा पनि तपाईलाई हामी जानकारी गराउन चाहन्छौँ बागलुङ जिल्लामा प्रतिनिधि सभाका लागि 2 सिट छ र 2 सिटका लागि त्यस्तै गरी प्रदेश सभाको 4 सिटका लागि 31 जना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराइराख्नु भएको छ भने अहिले बागलुङ जिल्लाको समग्र अवस्था के छ भन्ने विषयमा हामीले अपडेटिङ गरिरहेका छौँ र यतिखेर यो निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्नका लागि अरात्र खटिराख्नु भएको छ जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख हुनुहुन्छ एसपी दयानिधि गेवाली उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा स्वागत छ एसपी साहबलाई धन्यवाद नमस्कार के छ समग्रतामा जिल्लाको समग्र जिल्ला 106 मतदान स्थलमा चाहिँ अहिले मतदान भइरहेको छ के छ समग्र अवस्था शान्ति सुरक्षाको अवस्था एसपी साहब अत्यन्तै राम्रो छ हामीले तपाईँलाई मैले पहिला पनि जानकारी गराएको थिएँ बागलुङमा चाहिँ सुरक्षाको हामीले एकदम प्लानिङ अत्यन्तै चुस्त रूपमा गरेका छौँ त्यही अनुसार नै अहिले सुरक्षा व्यवस्था कडा छ 106 स्थानमा चुनाव भइरहेको छ 1-8 ठाउँमा चाहिँ एजेन्टको अलिकति कुराकानी अलिक कसेर राख्ने के गर्ने भन्ने विषय विवादमा अलिकति 1-2 ठाउँमा अलिकति ढिलो मतदान सुरु भएको छ 7:30 र अहिले सबै ठाउँमा स्मुथ रूपमा के अरे सुरक्षा पूर्ण सुरक्षाको व्यवस्थासहित मतदान भइरहेको छ अलिकति मतदाताहरूमा चाहिँ उत्साह कम भएको भन्ने चाहिँ त्यो डर त्रासको कारणले गर्दा हो वा उहाँहरूलाई के कारणले गर्दा यो अलिकति मत कम खसेको नागरिकहरू मतदान प्रक्रियामा अलि रौनक तरिकाले नलागेको भन्ने चाहिँ के छ तपाईँहरूको बुझाइ चाहिँ तपाईँहरू अब फिल्डमा पनि हुनुहुन्छ साथीहरू धेरै प्रहरी सुरक्षाकर्मी साथीहरू के भन्नुहुन्छ तपाईँको रिपोर्टिङमा चाहिँ तपाईँले भने जस्तो अलिकति यो के अरे लाइन अलिकति कम भएको भन्ने चाहिँ आइरहेको छ अब खानासाना खाएर जाने पनि हुनुहुन्छ होला अब मैले चाहिँ हामीले चाहिँ अब जिल्ला सुरक्षा समिति अब सिडो साहब हामी अब यहाँ हामी कर्साब सशस्त्र हामी सबै सँगै छौँ म जिल्ला प्रहरी प्रमुख बोल्दैछु सबैको तर्फबाट सुरक्षाको व्यवस्था अत्यन्तै सुस्त राम्रो बनाएका छन् हामीले बागमती जिल्लामा यहाँ अहिले योभन्दा अगाडि पनि स्थानीय चुनावमा पनि यहाँले त्यो फिल गरिसक्नु भएको छ हाम्रो सुरक्षा व्यवस्था अत्यन्त राम्रो छ त्यसले गर्दा सबै अब यो राज्यको यो 5 वर्षको हाम्रो यो भविष्य राज्यको रूपरेखा कोर्ने दिन हो आज त्यसले सबै मतदाताहरूलाई चाहिँ आफ्नो आफ्नो मतदान तोकिएको मतदान केन्द्रमा गएर मतदान गर्नको लागि हामी म जिल्ला प्रहरी प्रमुख लगायत हामी जिल्ला सुरक्षाको तर्फबाट हामी हार्दिक अपिल गर्दछौँ सबै सबै ठाउँमा सुरक्षा अति कडा छ धन्यवाद हाम्रो यो विशेष समयका लागि र तपाईँको प्रतिक्रियाका लागि र हामी फेरि पनि हामी एसपी साहबसँग पछि कुराकानी गर्नेछौँ र समग्र रूपमा चाहिँ जिल्लाको अवस्था एकदम शान्ति अवस्थामा चाहिँ लाग्नु भएको छ त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ हस् नमस्कार धन्यवाद हुनुहुन्थ्यो बागलुङ जिल्लाका प्रहरी प्रमुख एसपी दयानिधि गेवाली र अहिले 106 मतदान स्थलमा समग्र रूपमा चाहिँ मतदान प्रक्रिया अगाडि बढेको छ हामी क्षेत्र नम्बर 2 अवस्था के छ भनेर त्यहाँका प्रहरी प्रमुख गङ्गा थापासँग हामी कुराकानी गर्न गइरहेका छौँ र त्यहाँको अवस्था के छ भनेर हामी समग्र रूपमा बागलुङ पश्चिम बागलुङ जो चाहिँ क्षेत्र नम्बर 2 को कमान्ड समय राख्नु सम्हालिराख्नु भएको छ इन्स्पेक्टर गङ्गा थापासँग चाहिँ हामीले त्यहाँको सुरक्षा अवस्था के छ र समग्र यो चुनावको प्रक्रिया कसरी अगाडि बढेको छ भन्ने विषयमा चाहिँ हामी जानकारी गराउन गइरहेका छौँ त्यहाँको अवस्था के छ हामी प्रत्यक्ष रूपमा हजुर सर डिएसपी साहब नमस्ते नमस्ते हामी चाहिँ अहिले तपाईँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ बागलुङबाट जोडिराखेका छौँ सर अनि के छ पछिल्लो अवस्था त्यहाँको चुनावको शान्ति सुव्यवस्था अवस्था सुरक्षाकर्मीहरूको अवस्था अब यो 2 नम्बर क्षेत्रमा अहिले
तरी ठाउँमा चाहिँ मतदान सुरु भइसकेको छ हजुर त्यस्तो अलिकति अशान्तिको वातावरण कहीँ पनि छैन सबै ठाउँमा शान्तपूर्वक चाहिँ चुनाव भइरहेको छ ल एकदम शान्ति सुरक्षाको अवस्था एकदम ढुक्कसँग चाहिँ मतदाताहरू चाहिँ मतदान स्थलमा जाने वातावरण चाहिँ बनाउनु भएको छ हो हामीले चाहिँ हरेक मतदाताहरूले चाहिँ आफ्नो वासस्थानबाट चाहिँ मतदान स्थलसम्म आएर हजुर मतदान गरेर चाहिँ आफ्नो वासस्थानसम्म फर्किनको लागि चाहिँ प्रत्येक पालिकाको प्रत्येक वडामा हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ हजुर र सोही मौजमा आउने जाने क्रमहरू पनि भइराखेका छ भनेपछि नागरिकहरूमा एउटा खालको नागरिकहरूमा मतदान प्रक्रियामा सहभागी हुने रौनकता चाहिँ बढेको छ वा अलिकति जाडोको कारणले अलि मतदाता कम आएको भन्ने जताततैको गुनासो छ के छ सर त्यताको अवस्था चाहिँ यस्तो छ अलिकति यो हाइवे लाइनमा त त्यस्तो खालको चाहिँ छैन अलिकति माथि यो ढोरपाटनको पनि यो चार नम्बर तर्फ अथवा चाहिँ अलि बढी माथि पहाडी र बढी चिसो हुने ठाउँतर्फ चाहिँ हजुर उहाँहरूले आफैले 9 बजे पछाडि खानासाना खाएर घाम साम लगाइसके पछाडि जाने भन्ने खालको एउटा चाहिँ कतिपय ठाउँमा चाहिँ टोल टोलमा एउटा अन्डरस्ट्यान्डिङ पनि भएको जस्तो पनि बुझियो हजुर त्यसले गर्दाखेरि बिहान अर्ली एकदम 7 बजे त अलि धेरै ठाउँमा अलिक कम आउनुभयो अब आउने क्रम चाहिँ बढिरहेको बढेको छ थ्याङ्क यू त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो 2 नम्बर क्षेत्रको यो सुरक्षाको कमान सम्मान राख्नुभएको प्रहरी डिएसपी हुनुहुन्थ्यो उहाँ प्रहरी नायक उपरीक्षक गङ्गा थापा र अब हामी पत्रकार केही पत्रकार साथीहरूसँग पनि जिल्लाको समग्र अवस्था के छ भनेर हामी छलफल गर्न गइरहेका छौँ र बागलुङ नगरपालिकाभित्रको अवस्थाको बारेमा तपाईँलाई हामी भिडियोमा देखाउँछौँ बागलुङ नगरपालिकाभित्र सामान्य खालको अवस्था रहेको छ र तपाईँलाई हामी ढोरपाटन क्षेत्रको अवस्था के छ भनेर त्यहाँबाट पत्रकार योगेन्द्र विकलाई हामी जोड्न गइरहेका छौँ त्यहाँको समग्र अवस्था के छ र मतदान प्रक्रिया कसरी अगाडि बढेको छ हुलदङ्ग भएको छ कि छैन केही शान्ति सुव्यवस्थाको अवस्था के छ भनेर हामीले योगेन्द्र विश्वकर्मा जो चाहिँ ढोरपाटन नगरपालिकामा हुनुहुन्छ र उहाँसँग हामीले केही कुराकानी चाहिँ गर्न गइरहेका छौँ के छ त्यहाँको पछिल्लो अवस्था भनेर हामी ढोरपाटन नगरपालिका र ढोरपाटन क्षेत्रको चुनावको अवस्थाको बारेमा उहाँसँग हामी छलफल गर्न गइरहेका छौँ उहाँको हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र तपाईँको ठाउँमा चाहिँ निर्वाचनको प्रक्रिया कसरी अगाडि बढेको छ एउटा जिम्मेवार नागरिक भइसकेपछि आफ्नो मताधिकारको सही सदुपयोग गर्ने कसैको लोभ लालचमा नपर्ने भनेर पनि हाम्रो निर्वाचन कार्यालय निर्वाचन आयोगले पटक पटक तपाईँलाई जानकारी सूचना दिइरहेको छ हेलो हजुर योगेन्द्रजी के छ त्यतातिरको पछिल्लो अवस्था अपडेटिङ गराइदिनु होला हामीलाई मतदान केन्द्रमा मान्छेहरू आउने जाने क्रम चलिरहेको छ अहिले चलिरहेकै छ र अनि यहाँको वातावरण बाहिरी अवस्थाहरू हेर्दाखेरि अहिलेसम्म नर्मल छ शान्तपूर्ण ढङ्गले नै चलिरहेको छ कुनै त्यस्तो खालको झैझगडा हुने झैझगडा हुने त्यस्तो अनावश्यक क्रियाकलापहरू भाँड भैलो हुने कामहरू केही चलेको छैन अहिलेसम्म देश राम्रोसँग चलिरहेको छ शान्ति सुरक्षा चाहिँ प्रहरीहरू खटाउने त्यो शान्ति सुरक्षाको रूपमा हेर्दा आर्मी सशस्त्र त्यसपछि गएर नेपाल पुलिसहरू उहाँहरू चाहिँ यो ठाउँमा घुमिराख्नु भएको छ आइराख्नु भएको छ अहिले धन्यवाद धन्यवाद यहाँको अपरेसनको लागि धेरै धेरै धन्यवाद उहाँ चाहिँ हाम्रो योगेन्द्रजी हुनुहुन्थ्यो त्यहाँ ढोरपाटन पनि सामान्य खालको अवस्था रहेको कुरा हामीले जानकारी पाएका छौँ त्यसो गरी त्यो चाहिँ बागलुङ बजारको यो मतदान केन्द्र चाहिँ यो कालिका कन्या मन्दिरको मतदान केन्द्र छ र यो मतदान केन्द्रमा चाहिँ अहिले एकदम शान्तपूर्ण ढङ्गले चाहिँ यहाँको मतदान प्रक्रिया चाहिँ अगाडि बढेको छ यहाँ मतदान अधिकृतज्यू पनि हुनुहुन्छ र अहिलेसम्म झन्डै 100 बढी मत चाहिँ खसेको भन्ने कुरा चाहिँ आएको छ र यहाँ चाहिँ लाइनिङहरूदेखि लिएर यहाँ सबै सुरक्षा व्यवस्था पनि सबै एकदम शान्तपूर्ण तरिकाले भएको छ त आउनुदेखि आउनु न के छ यहाँ ठिक छ नि त यहाँ अब के छ अब किन नबोल्ने यहाँ चाहिँ अब नर्मल्ली अहिलेसम्म चाहिँ बिहान कोरेर दाइ सुरु गरेको यहाँ मतदान क मतदान केन्द्रमा चाहिँ कुमार खड्काले र त्यसै गरी ख मतदान केन्द्रमा राइसन र राज भण्डारीले चाहिँ मतदान गर्नुभएको थियो र यहाँको एकदम शान्त वातावरण चाहिँ काली कन्या मन्दिरको यहाँको सुरक्षा व्यवस्थादेखि लिएर यहाँ चाहिँ निकै आनन्द तरिकाले यहाँ मतदान केन्द्रको व्यवस्थापन गरिएको छ र यहाँ चाहिँ वृद्ध महिलाहरूको लागि अपाङ्गहरूको लागि पनि र अशक्त नागरिक ज्येष्ठ नागरिकको लागि पनि एउटा लाइन छ भने यहाँ सबै प्रक्रिया चाहिँ सामान्य रहेको छ हामी बाहिर मतदान प्रक्रियामा सहभागी भएका नागरिकहरूको पनि यहाँ प्रतिक्रिया हामी ल्याउने जम्मू गरिरहेछौँ
तल